सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। काठमाडौँमा बढ्दो धुलो धुवाका कारण श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी बढेका छन्। राजधानीको महाराजगंज स्थित त्रिवेणी शिक्षण अस्पतालमा दैनिक जसो 30 जना बढी श्वास प्रश्वास सम्बन्धी समस्या लिएर पुग्ने गरेका छन्। दैनिक जसो आउने 100 मध्ये करिब 30 जना बढीमा यसको समस्या देखिएको अस्पतालका श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर नीरज सिंह बमले बताउनुभयो। वायु प्रदूषणका कारण विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोग, मुटु रोग, फोक्सोको क्यान्सर, छालाको एलर्जी, आँखा रोगका बिरामी बढ्दै गएको छ। यसै सन्दर्भमा हामीले डाक्टर बमसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। काठमाडौँमा बढिरहेको धुलो धुवा, जुन वायु प्रदूषण छ, यसले चाहिँ स्वास्थ्यमा के कस्तो असर गर्छ बताइदिनुहोस् न। मुख्यतः यसले चाहिँ श्वास प्रश्वास रोग नै बढाएर गएको छ। अर्को छालाका रोगहरू, एलर्जीहरू, आँखाको रोगहरू, श्वास प्रश्वासमा पनि दम रुगा खोकी, दीर्घकालका रुगा खोकीहरू र श्वास प्रश्वासमा यो धुलो धुवाको कणहरूसँग भाइरस ब्याक्टेरियाहरू पनि कणहरूसँगै उडिराखेकै र भेटिन्छन्। फोहोर धुलो धुवा नै जाने हो वातावरणमा उडेर, होइन? र यो कारणले गर्दाखेरि एउटा वातावरण, अर्को कुरा चाहिँ पानीको, गर्मीको बेलामा चाहिँ धुलो धुवा बढी उड्ने र यसमा भाइरसहरू ब्याक्टेरियाहरू भेटिने, वर्षाको बेलामा पानीको हामीले देखेको छौँ काठमाडौँको रोडहरू ढलहरू फुटेर जलामय नै हुन्छन् र यसबाट पनि पानी जन्ने रोग, पानीबाट आउने रोगहरू जस्तो झाडा पखाला, त्यस्तै गरेर चाहिँ पेट दुख्ने, आउँ पर्ने रोगहरू बढी भेटिन्छन् र धुलो धुवाबाट हुने विशेष गरेर सिओपिडी, ब्रोन्कियल आस्मा, स्किन एलर्जी, कन्जङ्टिभाइटिस, त्यस्तै गरेर हजुरको चाहिँ अन्य रोगहरू जस्तो नाक कान घाँटीका रोगहरू पनि वृद्धि भइराखेकै देखिन्छ। हजुर, जस्तो अब यो स्वास्थ्यमा पार्ने असरलाई पनि हामीले यदि दीर्घकालीन र तत्कालीन असर भनेर छुट्यायौँ भने दीर्घकालीन असरहरू के हुन सक्छ र तत्कालीन असरहरू चाहिँ के देखा पर्छन्? तत्कालीन असरहरू त हामीले देखेको वातावरण प्रदूषण, काठमाडौँमा बढ्दै गएको झाडा पखालाहरू नै हो र अर्को कुरा छालामा हुने एलर्जी, आँखा पाक्ने रोगहरूदेखि लिएर अन्य एक्युट खालका रोगहरू, ज्वरो, भाइरल फिभरहरू, यीहरू देखिन्छन् भने दीर्घकालीन असरहरू त हामीले दममा निकै वृद्धि भएको देखेको छौँ। त्यस्तै गरेर हजुर चाहिँ सिओपिडी, ब्रोन्कियल आस्मा, होइन, त्यस्तै गरेर हजुरको चाहिँ र अन्य मुटुका रोगहरू पनि यसले चाहिँ वृद्धि गरेको छ र मुख्य चाहिँ काठमाडौँमा विशेष गरेर कार्बन पार्टिकल्सहरू, यो वातावरणमा भएको कार्बन पार्टिकल्सहरू, त्यस्तै गरेर हजुरको चाहिँ सल्फेट, नाइट्रेट, नाइट्रोजन अक्साइडहरूको मात्रामा वृद्धि भएको छ र ओजोनहरू पनि, ओजोनको लेयरहरूमा पनि वृद्धि भएको छ। यसले गर्दाखेरि क्यान्सर जन्ने पदार्थहरू, क्यान्सर जस्ता रोगहरू वृद्धि भएका छन्, विशेष गरेर श्वास प्रश्वासको क्यान्सर। यसमा चाहिँ इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सर IARC WHO गरेको अध्ययन हो। यसमा पनि काठमाडौँको वातावरणमा साइनाइड, कार्बन सल्फेट, एमोनियम सल्फेटहरू जस्ता पार्टिकल्सहरू निकै मात्रामा, बढी मात्रामा पाइएको छ। त्यसले गर्दाखेरि क्यान्सरहरू, छालाको क्यान्सरहरू पनि वृद्धि भएको छ, फोक्सोको क्यान्सरहरू र अन्य क्यान्सरहरूमा पनि वृद्धि भएको देखाएको छ यसले चाहिँ। यहाँले एउटा सार्वजनिक कार्यक्रममा पनि आफ्नो भनाइ राख्नु भएको थियो कि चुरोट खाने र काठमाडौँमा बस्ने जुन धुलो धुवाबाट ग्रसित भएका छन् जुन मानिसहरू, उनीहरू चाहिँ समान जोखिममा छन् भनेर पनि यहाँले भन्नुभएको थियो। हजुर, यसमा चाहिँ रिसर्चहरूले WHO इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सरले गरेको उसमा पनि देखाएको छ। किनभने काठमाडौँमा जुन वातावरणमा पाइने धुलो धुवाको कणहरू छन्, त्यसमा पाइने केमिकल्सहरू उनीहरू क्यार्सिनोजेनिक छन् भन्ने प्रमाणित गरिसकेको छ। त्यसमा चाहिँ एक्रोमाइड भन्ने कार्बन पार्टिकल्सहरू, नाइट्रेट्सहरू, ओजोनको मात्रा एकदमै बढी पाइएको छ, क्यार्सिनोजेनिक छ भनेर प्रमाणित भएको छ। त्यो कारणले गर्दाखेरि काठमाडौँमा चोटले गर्ने दम र क्यान्सर हो भने यी पार्टिकल्सहरूबाट पनि क्यार्सिनोजेनिक भएको हुनाले यिनीहरूले पनि क्यान्सर गरे। त्यसैले गर्दाखेरि हामीले काठमाडौँमा भेटाएका कतिपय बिरामीहरू, नन स्मोकर, चोटको सुर्तिजन्य पदार्थहरू सेवन नगरेका महिलाहरू विशेष गरेर पनि देखिराखेको छ क्यान्सर। ह्युमेन प्यापिलोमा भाइरसहरू र विभिन्न भाइरसहरू छन्, त्यस्तै भाइरसहरूले पनि यो क्यान्सरहरू गरिराखेका छन्। तिनीहरू चाहिँ यो धुलो धुवा बढ्दै गयो भने पार्टिकल्सहरूमा भेटिराखेका छन्। स्टोन बार भाइरस, ह्युमन प्यापिलोमा भाइरसहरू पनि भेटिएका छन् पार्टिकल्सहरू। धुलो धुवाबाट ग्रसित भएर जुन यो सम्बन्धी रोगहरू लिएर आउने बिरामीहरूको संख्या चाहिँ अस्पतालमा के कस्तो छ? यो चाहिँ अहिले चाहिँ विशेष गरेर श्वास प्रश्वासका रोगीहरू र छालाका रोगीहरू वृद्धि भइराखेका छन् काठमाडौँमा र यसमा चाहिँ WHO देखाएको पनि अहिले चाहिँ विश्वमा
मृत्यु हुने संख्यामा सबभन्दा बढी र नेपाल जस्तो कम विकसित मुलुकमा श्वास प्रश्वास रोगबाट बढी मृत्यु भइराखेको छ। त्यसमा चाहिँ विशेष गरेर वातावरणीय प्रदूषणको कारण देखाइएको छ। जस्तो यो श्वास प्रश्वास सम्बन्धी समस्या लिएर चाहिँ दैनिक जस्तो कति बिरामी आउनुहुन्छ हाम्रो अस्पतालमा? हाम्रो त्रिभुवन शिक्षण अस्पतालमा 100 बिरामीमा 30 भन्दा बढी श्वास प्रश्वासकै बिरामीहरू आइराखेको भेटिन्छन् मेडिकल ओपिडीमा चाहिँ। त्यसमा विशेष गरेर यो वातावरणीय प्रदूषणको कारणले गर्दा जोखिममा परेका बिरामीहरू पनि हुन्छ। धुलो धुवाबाट जुन अब कुराकानीको क्रम आएको जति पनि रोगहरू छन्, विशेष गरेर श्वास प्रश्वास सम्बन्धी, एलर्जी, छाला सम्बन्धी, यी रोगहरूबाट कसरी बस्न र बचाउन सकिन्छ? यसमा चाहिँ सर्ट टर्म पोलिसी र लङ टर्म पोलिसीको कुराहरू आउँछ। सर्ट टर्ममा चाहिँ जस्तो हामीले घरको वातावरणहरू सफा राख्नेदेखि लिएर पर्सनल हाइजिन मेन्टेन गर्नेदेखि लिएर हाई क्वालिटी मास्कहरू प्रयोग गर्ने र अर्को कुरा चाहिँ भिडहरू धुलो धुवा भएको ठाउँहरूबाट आफूलाई एभोइड गर्ने र वेस्ट डिस्पोजलहरू भनौँ न हामीले घरबाट फाल्ने धुलो धुवाहरूदेखि लिएर सोलिड वेस्ट डिस्पोजलहरू घरबाट फाल्नेहरू राम्रोसँग फाल्ने र गाडीहरूको पनि गाडीहरूमा पनि ती डिस्पोजलहरू को डस्टबिनहरूको प्रयोग गर्दा राम्रो हुन्छ। यी सर्ट टर्म मेजर्सहरू यिनीहरू भयो भने अर्को कुरा भ्याक्सिनेसनहरू पनि गराउन सकिन्छ। हामी भाइरल फिभर्सहरूको कारणबाट अहिले भ्याक्सिनहरू पनि निस्केका छन् र सरसफाइमा नै ध्यान दिनुपर्ने हो। र लङ टर्म पोलिसीको कुरा त अर्को कुरा चाहिँ सर्ट टर्ममा पनि एउटा चाहिँ सरकारी स्तरबाट, केन्द्रीय स्तरबाट र लोकल स्तरबाट नगरपालिका महानगरपालिकाहरूले गर्नुपर्ने केही स्टेपहरू छन्। जस्तो चाहिँ वेस्ट डिस्पोजलहरूको कुरादेखि लिएर छन् भने लङ टर्ममा चाहिँ हजुरको चाहिँ केन्द्रीय सरकारले नीति बनाएर केही वर्षको लागि 20-25 वर्षसम्मको लागि एउटा नीतिहरू तर्जुमा गर्नुपर्ने हुन्छ जसमा चाहिँ डिजल इन्जिनहरू भएका गाडीहरू ट्राफिकहरू कम गर्दै जाने, डिजल इन्जिन भएका गाडीहरूलाई म्यानेज गर्ने, त्यस्तै गरेर हजुरको चाहिँ फ्याक्ट्रीहरूलाई कुनै सर्टन एरियामा इन्डस्ट्रियल एरियाहरूलाई डेभलप गर्ने र इन्डस्ट्रीहरूमा पनि मैले देखेको कुरा के छ भने भक्तपुर लगायत धेरै ठाउँमा इटाटाल कारखानाहरू छन् जसबाट हाइली इमिटिङ कार्बन पार्टिकल्सहरू भएका चिम्नीहरू छन् तिनीहरूलाई चाहिँ चेन्ज गरेर अन्य इलेक्ट्रिक चिम्नी खालकोलाई जसबाट चाहिँ इँटाहरू टायलहरू पकाउने कामहरू डिजल इन्जिन होस् या चाहिँ काठबाट नभएर इलेक्ट्रिकबाट चेन्ज गर्न सकिन्छ तिनीहरूलाई पनि र काठमाडौँमा भएका ठुल्ठुला फ्याक्ट्रीहरूमा डिजल इन्जिनहरूलाई इलेक्ट्रिक इन्जिनहरूमा चेन्ज गर्न सकिन्छ। त्यस्तै अन्य सरसफाइमा वातावरणमा हरियालीहरू विकास गर्न सक्छ उपत्यका काठमाडौँ महानगरपालिका या नगरपालिकाहरूले पनि। त्यस्तै गरेर हजुरको चाहिँ कन्स्ट्रक्सनहरूलाई पनि सर्ट टर्ममा छिटो पूर्ति गर्ने हिसाबले जसले गर्दाखेरि धुलो धुवाहरू नउडोस् र बाटोहरू यत्तिकै छुडिएका बाटाहरूमा छिटो पिच गर्ने या पेभिङ गर्ने त्यो कामहरू छिटोभन्दा छिटो गर्ने लगायत धेरै कामहरू जस्तो चाहिँ कृषकहरूले ठाउँ ठाउँमा बाली काटिसकेपछि जलाउनुहुन्छ, जलाएपछि कृषक कृषिजन्य पदार्थहरू जलाएपछि ठुलो मात्रामा त्यहाँबाट कार्बन पार्टिकल, सल्फर, नाइट्रोजनहरू जस्ता पदार्थहरू निस्केर क्यार्सिनोजेनिक हुन्छन् तिनीहरू। कृषकहरूलाई पनि अवेरनेस गराएर अन्य तरिकाबाट अर्थात् चाहिँ साइन्टिफिक तरिकाबाट डिस्पोज गर्न सकिन्छ। जस्तो नर्मली जुन मेडिकलबाट किन्छौँ अझ जुन कपडाको जुन हामीले मास्क युज गर्छौँ नि, जस्तो यसले पनि जुन मसिना धुलाका कणहरूलाई चाहिँ रोक्न सक्दैन पनि भनिन्छ। यो अवस्थामा चाहिँ हामीले मास्क लाउनु कतिको सान्दर्भिक हुन्छ त्यसो भए? अब यो मास्कमा त 2.5 microns भन्दा साना साइजहरू पार्टिकल्सहरू जेनरली हाम्रो डस्ट पार्टिकल्सहरू हावामा उडिरहेका हुन्छन् तिनीहरू त छेक्न सक्दैन। N93-95 भन्ने खालका बजारमा अत्याधुनिक खालका मास्कहरू पनि आएका छन् हाई क्वालिटीका फिल्टरहरू भएका, तिनीहरू चाहिँ इफेक्टिभ छन् तर तिनीहरू लगाउन अलिकति असजिलो महसुस गर्ने गरेका छन् नेपाली जनमानसले। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हाई क्वालिटी मास्कहरू आउन त आएका छन् बजारमा तर जनमानसहरूले अलिकति त्यसलाई चाहिँ असहज महसुस गरेको परिस्थिति छ। र यो हामीले लगाउने जनरली मास्कहरू 2.5 microns भन्दा तलका पार्टिकल्सहरू चाहिँ यसबाट छिर्ने गरेका छन् त्यसले गर्दाखेरि त्यति सेफ चाहिँ छैन। अन्त्यमा सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ यहाँ? अब यो अहिले चाहिँ वातावरणीय प्रदूषण भनेको ठुलो रूपमा आइरहेको छ र यो चाहिँ जनस्वास्थ्यको सरकारको विषय हो र यसले चाहिँ काठमाडौँको विशेष गरेर जनताहरूमा जनजनत्व बढ्दै जाने र यहाँ चाहिँ कुनै पनि स्टेपहरू नचालिने वातावरणीय प्रदूषण कम गर्नलाई भएको हुनाले हामी सतर्क भएर हाम्रो लेभलबाट आफूलाई पनि सतर्क भएर बस्ने, आफू पनि बस्ने कोसिस गर्ने र सरकारले इम्प्लिमेन्ट गरेका स्टेपहरू कतिपय स्टेपहरू सरकारले इम्प्लिमेन्ट गरेर गरे तापनि जस्तो हामीले चाहिँ डिजल इन्जिनहरू रोड ट्राफिक कम गर्नलाई विभिन्न उहाँहरूले तरिका अप्नाउनु भएको छ त्यसलाई पनि सहयोग गर्दै जाने गर्नुपर्छ हामीले र धुलो धुवाबाट बच्नलाई एटलिस्ट हाई क्वालिटी मास्क नपाइए पनि साधारण मास्क भए पनि प्रयोग गर्दै गरौँ। यो कुराहरू जस्तो क्षयरोगको कुरा आयो, यो कुराहरू पनि क्षयरोग वातावरणीय प्रदूषणकै कारणले क्यान्सर लगायत न्युमोनिया, क्षयरोग, सिओपिडी, दम, रुगाखोकीहरू बढ्दै गएका छन् यिनीहरूबाट पनि बच्नलाई हामीले वातावरणीय सरसफाइमा ध्यान दिनु एकदमै जरुरी छ। हामीले चाहिँ वातावरणीय प्रदूषण कस्तो व्यक्तिमा बढी असर गरिराखेको छ जसमा चाहिँ रोग प्रतिरोधात्मक शक्ति कमजोर छ त्यसरी रोग प्रतिरोधात्मक शक्ति आफूले बढाउनलाई पनि हरियो सागपातहरू बढी खाने, फलफुलहरूको मात्रा बढाउने,
हाई प्रोटिन डाइटहरू लिने गर्नुपर्छ, जसले गर्दाखेरि रोग प्रतिरोधात्मक शक्तिहरू मेन्टेन भइराखेको हुन्छ। यस्ता वातावरण प्रदूषणबाट हुने रोगहरूबाट बच्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो त्रिवी शिक्षण अस्पतालका श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर निरज सिंह बम। उहाँसँग रहेर आज हामीले धूलो र धुवाले स्वास्थ्यमा पार्ने असर र बस्न सकिने उपाय बारे कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानी पछि कार्यक्रम स्वास्थ्य इन्द्रणीमा अब ब्रेकको पालो। सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रणी। ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम इन्द्रणीमा। तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब लागौं साताभरका स्वास्थ्यसँग सम्बन्धित प्रसंगहरूतर्फ। मुलुकमा रेबिसको संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको तथ्याङ्क अनुसार यही महिनाभित्र 3 जनाको मृत्यु भइसकेको छ। गत वर्ष 17 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2072-73 रेबिसको संक्रमणबाट 6 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। रेबिस रोग मध्य 99% कुकुरको टोकाईबाट हुने गर्छ। कुकुरको टोकाईपछि उपचारका लागि दैनिक जसो 150 हाराहारीमा बिरामी आउने गरेको शुक्रराज अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेर बहादुर पुनले बताउनु भयो। रेबिस बारे मानिसमा चेतना भए पनि बिरामीले बेवास्ता गर्दा मृतकको संख्या बढेको हुन सक्ने डाक्टर पुनको भनाइ छ। विश्वव्यापी रूपमा वर्षिने 59,000 मानिसको रेबिसका कारण मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOको तथ्याङ्क छ। मुलुकभर रेबिस विरूद्धको खोप अभाव भएपछि अस्पतालले आफै खरिद गरेर बिरामीलाई खोप उपलब्ध गराएको छ। रेबिस विरूद्धको खोप अभाव हुन दिन विश्व स्वास्थ्य संगठन WHOले सरकारलाई 10,000 भाइल खोप उपलब्ध गराएको छ। महाशाखाको स्टकमा रहेको खोप सकिएपछि अभाव हुन नदिन WHOले सो खोप उपलब्ध गराएको हो। सरकारले जिल्ला जनस्वास्थ्य कार्यालय तथा जिल्ला अस्पताललाई असार मशान्तसम्म अहिलेकै संरचनामा रहेर काम गर्न निर्देशन दिएको छ। स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर गुरुराज लोहनीले सबै जनस्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय र सरकारी अस्पताललाई पत्रचार गर्दै सो निर्देशन दिनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयलाई खारेज गर्दा उसले प्रदान गर्दै आएको सेवामा प्रभाव पर्ने भन्दै मन्त्रालयले आगामी असार मशान्तसम्मको समय थप गर्ने तयारी अघि बढाएको थियो। स्थानीय तहमा जनशक्तिको अभाव तथा जनप्रतिनिधिलाई कार्यक्रमबारे पर्याप्त जानकारी नभएकाले स्वास्थ्यका कार्यक्रममा असर पुग्ने भन्दै मन्त्रालयले समयावधि थप गरेको हो। यसअघि चैत 28 गतेदेखि सबै जिल्ला जनस्वास्थ्य कार्यालय खारेज गर्ने सरकारको तयारी थियो। मातृ तथा शिशु मृत्युदर घटाउन दक्ष र योग्य मिडवाइफ अर्थात प्रसूति कर्मीको उत्पादन गर्न आवश्यक रहेको सरकारवालाले बताएका छन्। दक्ष र योग्य मिडवाइफको पहुँचले मातृ तथा शिशु मृत्युदर घटाउनका साथै सम्भावित मृत्युबाट बचाउन महत्वपूर्ण भूमिका खेल्ने मिडवाइफरी सोसाइटी अफ नेपालले जनाएको छ। मिडवाइफहरूको गुणस्तरीय सेवा भन्ने नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी अन्तर्राष्ट्रिय मिडवाइफ दिवस मनाइएको छ। मिडवाइफ सेवालाई गुणस्तरीय बनाउन सके सन् 2030 सम्ममा मातृ तथा शिशु मृत्यु दरमा कमी आउने, सरकारी लक्ष्य प्राप्त गर्न अझ सहज हुने सोसाइटी की सचिव नानी मैया कवेले बताउनुभयो। नेपालमा गत वर्ष मात्र काठमाडौँ विश्वविद्यालयले 4 वर्ष, चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठान र वीर अस्पतालले 3 वर्ष स्नातक तहको मिडवाइफरी शैक्षिक कार्यक्रम शुरू गरिसकेका छन्। तालिम प्राप्त प्रशिक्षकका साथै मिडवाइफरी सेवा अभ्यासका लागि अस्पतालमा बर्थिङ सेन्टरको अभाव रहेको सोसाइटीले जनाएको छ। तालिम प्राप्त प्रशिक्षकका साथै मिडवाइफरी सेवा अभ्यासका लागि अस्पतालमा बर्थिङ सेन्टरको अभाव रहेको सोसाइटीले जनाएको छ। इलाममा मुटु रोगीको संख्या बढ्दै गएको पाइएको छ। इलाम अस्पतालमा भएको मुटु रोग शिविरमा परीक्षण गराउने 1,127 जना मध्य 120 बिरामी जटिल अवस्थामा रहेको पाइएको छ। जटिल अवस्थाका मुटु रोगी मध्य केहीको भल्भ फेर्नुपर्ने, रगत निल फेर्नुपर्ने, अपरेशन गर्नुपर्ने रहेको शिविरका संयोजक ज्योतिन्द्र शर्माले बताउनुभयो। परीक्षण गराउनेहरूमा मुटु ढुकढुकी बढ्ने, डर लाग्ने,
भने निन्द्राबाट बिउँसिदा पनि तर्सिने जस्ता लक्षण देखिएको चिकित्सकले बताएका छन्। यसैबीच धनगढ स्थित सेती अञ्चल अस्पतालमा मोटुरोगीको संख्या बढ्दै गएको छ। उपचारका लागि आउने बिरामी मध्ये कम्तीमा 25% कुनै न कुनै प्रकारका मोटुरोगी हुने गरेको अस्पतालले जनाएको छ। मोटुको अपरेशन गरी फलोअपका लागि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट अतरिया आउने बिरामीको संख्या 5 वर्षअघि 55 जना थियो। सो संख्या बढेर हाल 120 पुगेको अस्पतालका डाक्टर शेर बहादुर कमरले बताउनुभयो। औलो रोगको संक्रमण 7 नम्बर प्रदेशमा सबैभन्दा बढ़िरहेको पाइएको छ। गत वर्ष मुलुकभर 1128 औलोको बिरामी भेटिएकोमा 7 नम्बरमा मात्र 506 जना भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यहाँ स्थानीय 250 र आयातित 256 जना बिरामी भेटिएका छन्। महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले मुलुकभर 336 आयातित र 492 स्थानीय बिरामी भेटिएको बताउनुभयो। महाशाखाका अनुसार 1,69,747 जना औलोको उच्च जोखिममा छन्। औलोको संक्रमण 2069 सालदेखि घट्दै गएको महाशाखाले जनाएको छ। सन् 2025 नेपाललाई औलो मुक्त बनाउने सरकारी लक्ष्य भए पनि आयातित औलो निवारण चुनौतीपूर्ण रहेको डाक्टर लालले उल्लेख गर्नुभयो। महोतरीको बर्दीवास स्थित प्राचीन चिकित्सा पद्धति आयुर्वेदको अनुसन्धान हुने भएको छ। यसका लागि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र प्रादेशिक शाखाको रूपमा स्थापना गरिएको छ। शाखा स्थापनापछि प्रदेश 2 अन्तर्गत भावर र चुरेको प्राकृतिक जंगलमा पाइने लोपोन्मुख अवस्थाका बहुमूल्य जड़ीबुटीको संरक्षण र प्रवर्धन हुने अपेक्षा गरिएको छ। शाखाको उद्घाटन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आयुर्वेद चिकित्सा पद्धति र जड़ीबुटी अनुसन्धानको पाठोमा नयाँ आयाम थपिने बताउनुभयो। जनकपुरमा पनि यसको कार्यालय सञ्चालनमा ल्याइने मन्त्री पोखरेलले आश्वासन दिनुभयो। आयुर्वेद विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायले नेपालमा जडीबुटीको सदुपयोग गर्न नसकेको बताउनुभयो। सुनसरी मोरङ लगायत पूर्वका विभिन्न शहरमा एम्बुलेन्स सञ्चालन अव्यवस्थित बनेको छ। एम्बुलेन्स अव्यवस्थित हुँदा बिरामीले समयमै भने जस्तो सेवा पाउन सकेका छैनन्। एम्बुलेन्सले मनमानी ढंगले भाडा असुल्ने गरेकाले बिरामी र उनीहरूका आफन्त मर्कामा पर्दै आएका छन्। एम्बुलेन्सहरूले जथाभावी भाडा लिने गरेकाले सर्वसाधारण मर्कामा पर्ने गरेको नोबेल अस्पतालमा उपचार गर्न पुगेका मोरङका परशुराम खतिवडाले गुनासो गरे। प्रशासनले निगरानी गरी नियम विपरीत काम गर्नेलाई कार्यवाही गर्नुपर्ने उनको सुझाव छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले मनपरी भाडा असुल्ने र नियम उल्लङ्घन गरेको पाइए कार्यवाही गरिने बताउनुभयो। हवस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखला सुन्न सक्नुहुन्छ। अहिले भने न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म कमला गुरुङ बिदा हुन्छु। नमस्कार, शुभरात्री।